दर्शक वृंद नमस्कार। सवाल बाल बालिका का विचार वयस्क का कार्यक्रम बाल विमर्श को 41 श्रृंखला का साथ उपस्थित भएको छु। इन्टरनेटबाट हुने बुलिङहरू त्यसबाट हुने विभिन्न प्रकारका चाहिँ त्यो उनीहरूलाई एक्सप्लोइटेसनहरू पनि भएको छ, त्यो पनि एउटा ठुलो कारण हो भन्दो छन् मान्छे। साइबर रिलेटेड क्राइमबाट बचाउन अथवा संरक्षण गर्न चाहिँ हामी सरकारी सबै तहबाट चाहिँ अलिकति चुकिरहेको नै अवस्था छ। यसको लागि सबैभन्दा ठुलो भूमिका भनेको अभिभावकको देख्छु म, जो चाहिँ अलिकति सहज पहुँचमा हुनुहुन्छ बालबालिकाहरू। सङ्घमा हामीले हेर्दाखेरि बालबालिकासँग हेर्ने बालबालिकाको मुद्दाहरूलाई स्पेसिफिक रूपमा विशिष्टगत रूपमा हेर्दाखेरि मन्त्रालय छ, विभाग छ, अहिले अब राष्ट्रिय बाल अधिकार परिषद पनि छ। तर प्रदेशमा आएर हेर्दाखेरि चाहिँ 2-3 मिनिस्ट्रीको अथवा 3-4 मन्त्रालयको एउटा सामाजिक विकास मन्त्रालय भनेर छ, त्यहाँ बालबालिकाको मुद्दाहरू नै हराइसक्यो। बाल अधिकार अनुगमनका संयन्त्र त यो देशमा त लगभग छैनको अवस्थामा छ। के बालबालिकाका आवाजहरू सुनिनका लागि, उहाँहरूका अधिकारहरू कानुन भएको छ कि छैन भनेर बुझ्नको लागि कुनै त्यस्तो निकाय चाहिँदैन? अब संविधानमा हाम्रो आशा, ठुलो आशा थियो र हाम्रो लभिङ पनि त्यही किसिमको थियो, सबैको इफोर्ट नै त्यही नै थियो कि संवैधानिक एउटा आयोग गठन हुन्छ कि, संवैधानिक रूपमा नै त्यहाँ लेखिन्छ कि, अथवा संविधानमा नै प्रष्ट रूपमा उल्लेख गरिन्छ कि भन्ने। त्यो त अब पार गरि नै सक्यो, भएन। तर अझै पनि एक्ट अफ पार्लियामेन्टबाट ल्याउने सम्भावना छ। अहिलेको राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय बाल अधिकार परिषदका कतिपय विषयहरू ओभरल्यापिङ छन्, ती विषयहरूलाई पनि हामीले मसिनो गरी केलाएर कसको कार्यक्षेत्र के हो भनेर छुट्याउनु जरुरी छ। अब बाल बालिका सम्बन्धी जसले चाहिँ जो चाहिँ भविष्यको ह्युमन क्यापिटल हो, जसले यो देशलाई हाँक्छ भोलिको दिनमा, तिनै बाल बालिकाहरूका विषयलाई हामीले चाहिँ प्रमुख सवालको रूपमा हेर्दैनौँ, प्राथमिकतामा राख्दैनौँ र ती बालबालिकाहरूलाई अन्याय हुने दृष्टिकोणबाट हामीले कदमहरू चाल्छौँ र त्यस्तो पोसिबिलिटी सम्भावना हुँदाहुँदै पनि हामीले त्यतातिर लम्किँदैनौँ, ध्यान पुर्याउँदैनौँ भने हामीले भविष्यमा कस्तो किसिमको ह्युमन क्यापिटल जन्माउँछौँ भन्ने ठुलो प्रश्न चाहिँ यसले खडा गरेको छ।